Force Network என்ன கையிலாகி ஜியா சௌதாரி जुनको जुनेली ए माया जुनको जुनेली खोइ त साउ साउनी कता हो के गर्दै हो खोइ यहाँ मान्छे गेस्ट आइसके गीत गाउँदै आउँदै पनि मान्छे बाहिर निक्लिँदैन नि त प्रभु गीत पनि अलि इनर्जी आउने गाए पो हुन्छ मान्छे निदाउला जस्तो गीत गाएछ नि को आउने होला बाहिर छ ए हो र त्यो गीत त्यस्तो पो छ तपाईँले चाहिँ त्यस्तो गाउनु भयो भनेको छ पत्रकारले गीत गाएको सुन्यो भनेदेखि वसन्त थापाले कुटेर मार्छ निमलाई यतिसम्म झुर गाउने पनि नेपालमा रहेछन् भनेर होइन अब आफआफ्नो कला हुन्छ नि त गाउने पनि भात नखानु भएको साह्रै जाँगर त जिरो छ त होइन क्या आफआफ्नो कला हुन्छ नि त गाउने पनि म त्यस्तै कला निकालेर गाउँछु तपाईँको कलालाई त कला भन्दैन होला हो ए यहाँ दिपा दिदी हेमन्त दाई आएर बसिसक्नु भएको छ यता पेत्र पेत्र गरेर बसेर हुन्छ बसे मात्रै हो त हेर्नु त हाँस्नु भएको बाफ्रे तपाईँहरूले सँगै मुभी गर्नु भयो र म त कन्फ्युज भए भए नि अनि यो छ माया छपक्कै नै हेमन्तको फिल्म हो नि छ माया छपक्कै भनौँ छक्का पन्जाको टिममै छु कतिपय कुरा कस्तो फ्रन्टमा देखिने हुन्छ तैँले गीत गाछस् भन्ने क्वेसन आउला तर चाहिँ नि जग देखिन्न नि त घरको होइन हेमन्त दाईको तार्किक शैली र उहाँले भनेका कुराहरूदेखि एकदम धेरै म प्रभावित छु र मलाई हेमन्त दाई जस्तै बोल्न मन लाग्छ होइन हेमन्त दाई जस्तै गाउन मन चाहिँ लाग्छ कि लाग्दैन गाउन त कोसिस गर्छु तर कहिले काहीँ गुनगुनाउँछु त्यस्तो धेरै पर्फेक्ट त होइन तर दाईहरूसँग म धेरै कुरा सिक्न चाहिँ मनपर्छ त्यही भएर पनि एक दुईवटा गीतमा आकल छुकल गरेँ त्यो पनि हिट भइदिए भर्खर हामी दुइटाले बनाएको टिकटक पनि हिट हुँदैछ बनाइसक्यौँ वनमारामा हेरेको थिएँ वनमाराले हो दिदीले चाहिँ गाउनु भएको थियो मन मार्यो मन मराले ए माया मन मराले ओइ मन मराले ए माया मन मार्यो मन मराले नि कति छिटो टिपेको होला दाइ केही सम्भावना देखिनु भएको छ झुलले ए माया झुलको झुलले भाइको थला बजा जस्तो गरेर नगाउनु नि कालो चिया श्रीमतीले अचेल नजर लाग्छ भनेर केटाकेटीमा आमा लाइदिने टिका श्रीमतीले कालो कपडा भएन होइन अब यहाँ आइसकेपछि त यसो साउनीको आँखा लाइन लाओस् भनेर होला नि त यसो हेरेँ होइन सबै राम्रो ग्रन्ज पाइट खाली मात्रै लाउने नम्बर ल्यायो नम्बर ल्यायो बनमारामा भिडियो खेल्न जाउने कति छिटो गीत बनाऊ भने यहाँ आमा हामी कहिले सँगसँगै टिकटकमा धाउने किनभने सबै कुरा चाँड चाँड एकदम इन्स्ट्यान्ट होइन हामीले फिडब्याकहरू पनि पाउने होइन टिकटकको चाहिँ दाईको गीत पनि देखिरहेको छु हाम्रो फिल्मको छ माया छपाएको पनि देखिरहेको छु धेरैवटा देखिरहेको छु र टिकटकबाट गीत सङ्गीत मात्रै अगाडि बढ्ने होइन कि कलाकार पनि पाइरहेको छ दाई अझै एउटा कुरा छुट्या छ बुद्धि हुनेले हरेक कुरा राम्रोसित प्रयोग गर्छ टिकटक ख्याल गर्नु होला कतिले औषधिको कुरा कतिले राम्रो कुराको विज्ञापन मरमसलाको विज्ञापन सानो 15 सेकेन्डमा औषधिको विज्ञापन जिम हेल्थ क्लबको विज्ञापन कस्तो राम्रोसित गरेका हुन्छन् टिकटकमा खालि हामीले मनोरञ्जन मात्रै होइन शिक्षा पनि छ सन्देश पनि छनलाई फेरि ट्यालेन्ट नभएको 15 सेकेन्डमा कसरी आउँछ भन्दैन झन् गाह्रो छ नि तपाईँहरूको एड बनाए जस्तो हो नि तपाईँको फिल्म बनायो भने त अगाडि अलिकति एक्टिङ झुर भयो भने पछाडि सच्याउनु मिल्छ के अलिकति काउन्टर पार्ट दिउँ यार जे भए पनि भन्ने हुन्छ होइन तर यो टिकटक त 15 सेकेन्डमा 16मा चिलिप
थाहा पाइसक्छ उसको कति औकात छ, कति पानीमा छ भने थाहा पाइ हुन्छ हैन। त्यसकारण जति सानो कुरा भयो त्यति गहन हुन्छ के। त्यही भएर डिजिटलाइज भइरहेछ अब सबै कुरा। अब चिया पसलको पनि यसो टिकटकमा प्रचार गर्नु पर्यो जस्तो लाग्यो मलाई त। अब चिया पसल हजुर चिया पसल अनि यही खिचेर हालिदिन्छु नि म एकचोटि गाउनु त। अब दिपासिरीले चिया पसलको प्रचार गरेपछि त हिट नहुने कुरै हुन्न फेरि है। आउनुहोस् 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 हेमन्त शर्मा र दिपासिरीले खोलेको चिया पसल आफै लिएर चिनी चियापत्ती र तातो पानी ल्याउनुहोस् गिलास सहित आउनुहोस् भन्ने पो हो कि आफै पकाउनुहोस् अनि खानुहोस्। आफै पकाउनुहोस् खानुहोस् हैन अति नै भयो बाबु चिया पसल के भयो अर्थै रहेन त। हैन आजकल त आधा चिया पसल त्यस्तै हुन्छ के के नाम चलेकोमा जानुहोस् हैन यति हल्लाउँदै हल्लाउँदै ल्याउँछन् एउटा टी ब्याग यस्तो पानी अलग्गै ल्याउँछन् सिसा गिलास दाइ अब्जेक्सन चिया अड्डामा त्यस्तो हुँदैन है चिया अड्डामा हुँदैन दाइ किन प्रचार गरिहाल्नु भयो फेरि यो चिया अड्डा पनि हाम्रो छेउमै खुले हाके त्यो खुलेर पनि अलिअलि घाटा लाग्छ त्यही भएर हेर्नु सबैजना मोटा छ त्यही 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 चिनी धेरै हाल्छ मोटा चिया हाल्छ अब मटका चिया मटका चिया मटका चिया मोटा छन् मटका चिया म त्यस्तो मोटी छु र भने म त एकदमै स्लिम ट्रिम बन्छु भनेर मटका चिया भन्दा झट्का चिया होइन आफैलाई कहिले पनि मोटो देख्दैन म आफूलाई कहिले मोटो ठान्दिनँ कहाँ हो नि ल यत्रो यतिसम्म त ठिक्क हो नि होइन प्रभु कुरा पनि सुनि साध्य भए पो गरी साध्य भए पो एकछिन बोल तिमी म त चिया बनाउनु लाग्छु यता ए अब थाक्यो अब पुग्यो भयो अझै आउनै छ 15 मिनट बोल्दा पनि थाक्न नसक्ने भनेपछि यसले त रवि लामी छाने दाईको रेकर्ड पनि तोड्छिन् कुन बेला यति बोल्ने यति बोल्ने दिदी अनि के अरे यो किन यसपालि चाहिँ यो टिकाको पछाडि सारा यो रिलिज चाहिँ म चित्त बुझेको छैन यो पनि मलाई पनि कस्तो कस्तो लागिरहेछ तर अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ आफ्नो सामान बिक्री गर्दाखेरि पर्याप्त मात्रामा ठाउँ चाहियो होइन कोचाम कोच गरेर जाने पनि कुरा आएन र यो हामीले पहिला घटस्थापनामा रिलिज गरेका थियौँ छक्का पन्जा 3 त्यतिखेर अब बिदाको बिदा छैन फिल्म कसरी चल्छ भन्ने खालको कुराहरू आउँथ्यो र अहिले चाहिँ के भयो भने फिल्म हलमा धेरैवटा हल फिल्महरू खचाखच भयो अनि हामीले चाहिँ के सोच्यौँ भने हलै बिना मेरो सामान कहाँ मैले प्रयोग गर्ने होइन बिक्री कसरी गराउने त्यस कारणले गर्दा हलको अभावले गर्दाखेरि चाहिँ हामीले फिल्म 24 गते असो 24 गतेलाई सार्यौँ किनभने दर्शकको फ्लो यति धेरै हुन्छ हाम्रो फिल्ममा यति माया गरेर आइदिनुहुन्छ त्यो दर्शकलाई फर्काएर हेर्दाखेरि त मेरो आँखामा आँसु आउँछ त्यस कारणले गर्दा म रोको हेर्न नसकेर र दर्शकहरूलाई मैले फर्काउन नसकेर चाहिँ यो असो 24 गते हामीले फिल्म रिलिज गर्दैछौँ। तपाईँ प्रायः रिलिजमा त रोइहाल्नुहुन्छ होइन किनभने कस्तो भावुक बनाउँछ दर्शकहरूको मायाले नै भावुक बनाइन्छ रियलिटी सो जस्तो हो क्या त्यसमा चाहिँ फेरि अलिकति ब्युटी प्याजेन्टमा पनि रुन सिकाउँछ अरे के लास्टमा यसो मेरो एउटा प्रश्न छ दुईवटा सोध्नु एउटा गरे एक खुट्टे पाइन्छ होइन पाले पालो नि त यहाँ पत्रकार पनि छन् नि त म सोधौँ एउटा म सोध्छु पहिले ए ल त्यहाँ हजुरले के अरे आधुनिक गीतहरू गाइरहनु भएको थियो 81 लोकदोरी किन गाउनु भयो भन्ने प्रश्न जस्तो हो मेरो यो समयको पनि माग राम्रो चिज न दोहोरी हुन्छ न आधुनिक हुन्छ न पप हुन्छ सबैको प्यारो हुन्छ राम्रो चिज भए नराम्रो चिज भए आफ्नै छोरो भएर पनि बिठाई गर्ने बदमास भयो भने प्यारो हुन्छ त हुँदैन नि छिमेकीको पनि असल सन्तान छन् भने होइन लोकगीतको काम गर्ने भने त्यो प्रिय हुन्छन् त्यस कारणले राम्रो चिज पाएर मैले गाएको ल हामीले राम्रो चिज ल्याएको छौँ चिया चिया ओहो त्यहाँदेखि कस्तो प्रतिक्रिया आइरहेको छ टिकटकमा त व्यापक हिजै पाकेको हो दिनमा एकचोटि पकाइन्छ साह्रै गर्नुभयो बाबा दिनमा एकचोटि बिहानै पकाएर फ्रिजमा राखेर त्यस पत्ता पनि हाल्ने हो क्या हाल्ने हो वास्तवमा जुनको जुनेली जस्तो उजेली पनि छ उजेली पनि छ होइन मान्छे आफै उजेली नि मान्छे त त्यति बेला रायन थापा दाईले उहाँलाई सम्झिँदै बनाएको हुनुपर्छ जुनको जुनेली माया जुनको जुनेली अनि बसन्त भाइले कम्पोज गर्दा फेरि त्यो एउटा अदा छ नि त्यहाँ त्यो मादकता त्यो पनि अब भन्दा त अरू हिरोइन रिसाउने होला होइन यो सो चाहिँ अरू हिरोइनलाई ट्याग नगरिदिनु है दिपाश्री निरोला नै हेरेर चाहिँ कम्पोज गरेको हुनुपर्छ क्या गाउँदा पनि त्यो अदा के केकीलाई मैले राम्रोसित चिन्दछु दुईटा गीतमा हामी सँगै काम गरेका छौँ दाइ त तर बनमाराको जुन हिसी छ नि बहिनीले भेना भन्छिन् तिमलाई वास्ता छैन तिमलाई वास्ता छैन मन परेसी पर्यो दिपा छोड्ने खाले होइन हे मन्तले ओ बन मार्यो बन मराले ए माया मनमा
नम्बर ल्यायो है नम्बर ल्यायो ल उता दाइ आउनु भो त्यहाँ दाइलाई पनि सोधौँ है के चिया खान पत्रकारको के प्रश्न भन्दै हुन्थ्यो त अघि त अघि फ्याट मैले सोध्न आँटेको सोधिहाल्नु भयो नि बिचार पत्रकारहरूसँग अहिले क्वेसनै छैन प्रश्न थियो त तपाईँसँग र मलाई के लाग्छ भने राम्रो गीत सङ्गीत दाइले निकालिरहनु भएको छ थापा न थापादेखि लिएर अहिलेसम्म दाजुको जुन यात्रा छ त्यो अविरल यात्रा चाहिँ किनभने हेमन दाइ त अहिलेको मान्छे हो र पहिलेकै हो तर पहिले म सानै थिएँ कि सानैबाट लाइयो म त जन्मे थिइनँ भन्नु भन्नु त जन्मे थिएन भन्दा नि हामी सँगसँगै जस्तो थियौँ सुरुदेखि नै लाइयो मिलेर काटियो नम्बर काटियो बर्बाद जुलाका जुलाकार जिल्लाका भने बची बची गल्ती हो बर्बाद जिल्ला भन्ने चाहिँ कति प्रदेशमा पर्छ बर्बाद त्यो 78 पर्वतको किनार भने होइन यता दाजुलाई के चिया हो नमस्कार छ है नमस्कार हजुर यता नमस्कार होइन उता हेर्नु न उहाँ अच्छा नमस्कार छ नमस्कार रामजी जय रामजी की नमस्कार दिपाजी आउनु भएको छ यता हाम्रो रामजी खाँड पनि आउनु भएको छ पशुपति शर्मा हो म अच्छा पशुपति शर्मा होइन भन्न खोजेको कि उहाँको अस्ति हामी दोहोरी सुनेछ नि त यो भएर घुमाएर बाबाजीले जस्तो घुमाएर दिनुभएछ अगरी बाबा जस्तो अच्छा अब के छ कि अब तपाईँहरू कलाकारलाई अब ढुक्क भयो के फ्रस्ट्रेट भएर जोगी भन्नु भयो भने पनि पछि भाइरल बनाएर लिएर आइहाल्छ हो आजकल त होइन यस्तो छ तर बाबाजीको त म पनि दिवान जोगी नै बन्नुभएको थियो के लास्टमा नराम्रो काम गरेपछि प्रियङ्का दिदीले जोगी बनाइदिनु अच्छा ठिक छ अब बढिया छ है असो 24 गते हामी यो के भन्छ कि छमाया छपक है यसो हेर्ने भनेर चाहिँ सबैजना हामी पुरै टिकट बुक गरिसकेको छ अहिले नै खुल्ला नभइकन अरे गाडीको घर जाने त के गर्नु भने 24 गते होइन दशहरा त 21 गते छ 21 गते टिका लाउनु 24 गते चाहिँ फिल्मको टिकट हामी यसपालि हेमन्त दाजु के छ कि पहिला हामी ससुराली एउटा ससुराली जान्थ्यो अहिले नाता पढ्नेको पुरै लिस्ट खोजिरहेछ सबै ठाउँमा ससुराली जाने हाँ दसैँको टिका सिकाको दक्षिणा ससिना कलेक्सन गर्ने होइन 24 गते गएर उयो हलमा हेर्ने सब मिल्छ दुइटा ससुराली किन एउटा ससुराली काफी हुन्छ होइन सालीहरूलाई पनि लाने मालीहरूलाई पनि लाने होइन जालीहरूलाई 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 पनि क्यारेक्टर मेरो ठिक छ कि ठिक छैन तपाईँहरूलाई थाहा छैन यो कुरा त होइन यो कुरा त चिया चौधरीको साउलाई थाहा छ अच्छा साउने अच्छा साउने हा आजकल के हाम्रो घरतिर नआउने साउजीले धक्का मारेर निकाल्यो पछि उपचार गरेर श्रीमती घरमै आयो श्रीमती भनेको यो श्रीमती हो हाम्रो श्रीमती होइन हामी घुमाउरो तरिकाले के छ कि हामी धेरै जस्तो पहिला धादिङमा हामी व्यापार गर्थ्यौँ अनि सामान लिन आउनु पर्ने काठमाडौँ होइन जहिले पनि गाडीमा घुमेको घुमाइ भएको हुनाले हाम्रो दिमागै घुमाउरो भयो अच्छा त्यो हो कि त जनकपुरको माछा ल्याएर मलेखुमा बेचिन्थ्यो मलेखुमा माछा लिएर गएर जनकपुरमा बेच्थ्यो यस्तो छ तपाईँ पत्रकार होइन युट्युब पत्रकार होइन पत्रकारहरूलाई एउटा क्वेसन छ हाम्रो यहाँ यही बेलामा सोधिहालौँ तपाईँहरू यो प्रेस मिटमा गयो भने कुर्ची कुर्चीमा उभिएर किन क्यामेरा खिच्नुहुन्छ पछाडिको मान्छे किन छेक्नुहुन्छ म त क्यामराम्यान होइन नि त तपाईँको आफ्नो क्यामरामेन ल्याएर लानुहुन्न कि आफै खिच्नुहुन्छ अनि अगाडिबाट नखिचेर देखिन्छ त होइन अनि पछाडि गेस्ट बोलाएपछि जब गेस्टलाई के आलु पार्दैन मेरो हाइट बढेन मेरो हाइट बढेन हाइट सानो सानो भएपछि के गर्ने त दाजु कुर्सी माथि होइन र उसमाथि के भन्छ तँलाई सिँढी माथि चढेर पनि खिचिदिन्छ यो त ठिक छ अब यस्तो कुरा छ सोध्छु हामी सोधै लागेको छ त तपाईँको घर तपाईँ जन्मेको ठाउँ कहाँ छ म जन्मेको नलपरासी घर भइरहेको छ कसरी भयो यस्तो कस्तो भयो घर त अब
जहाँ गएर बाले घर बनाइदिए त्यही हुने हो नि. म जन्मे कहाँ त म त एउटा कुरा जोड्छु यहाँ, म त बहुत भाग्यमानी मान्छे. अहिलेको जमाना भएको भए म जन्मिनै जन्मिँदैन. तेस्रो सन्तान. अच्छा, ऊ त महाकवि देवकोटा पनि कहाँ जन्मिन्थ्यो. म त भाग्यमानी, बा आमाले दुईटा सन्तानमै. म पनि तेस्रो हो नि त. हाम्रो बाबुले सात गोडा जन्माउनु भएछ. तपाईँको त सम्भावना रहेछ. मेरो त थिएन. अहिलेको जमाना भएको भए म त मेरो सम्भावना थिएन. म त यो दुनियाँ देखेँ त्यसको बा आमालाई बहुत धन्यवाद भन्छु. यो कुरा त धेरै छ. महाकवि देवकोटा नेपालमा हुन्थेन. यो भयो भने कहाँ हुन्थ्यो? उहाँ त साइला बाजे भन्थ्यो नि त, होइन? साइलो हो उहाँ पनि, तपाईँ पनि साइलो. म कान्छो, तिनटाको कान्छो. ए कान्छो, अब यता साइलो हो नि त. साइलो हो तर तेस्रो सन्तान. साइली र माइली पहिला गाएछन्. अब तपाईँलाई अब आमालाई दाइ गीत चाहिँ साइली र माइली पहिला गाए पहिला गाएछ नि हेर्नु न. के भएको यसलाई, यो बाधा अडचन फुकाउनु पर्यो. साच्चै पहिलो नजानेको कारण चाहिँ के हो कि? आज जान्न मन लाग्यो मलाई. पहिला नगएको अब जाने कि? पहिला पहिला नगएको अब जाने. के भने यो पहिले जाने भने भागेर बिहार्ने हो. एकचोटि तपाईँ हामीसँग आएर हेर्नु थाहा भइहाल्छ. जे पाए दिन बोल्नु है, सिकाइदिन्छु. सिकाउनु पर्छ. म पनि साउदीसँग पहिल्यै आएको हो त, थाहा छ मलाई. ए अच्छा, तिमीलाई दुःख पाउनु मन छ एकचोटि पछिताइसके म घरिघरि चुमुक चुमुक नगर नि. तर हामी त हाम्रो के छ, हामी जहिले पनि मोटरसाइकल पनि हामी सेकेन्ड ह्यान्ड नै किनेको छ. मान्छे पनि त सेकेन्ड ह्यान्ड छौ नि अनि. हो त हो, मन पर्दो रहेछ. हामी यो नबसिरहने हो क्या? यस्तो कुरा होइन, यस्तो कुरा छैन कि. अब हेमन्त दाजुलाई हामी एउटा सोच छ. के सोच छ भन्दाखेरि, अब तपाईँ रक गीत गाउने कि नगाउने? रक गीत भन्दा पनि कुनै पनि गीत गाउने. अच्छा, जहाँ कि यसो श्रोताले मन पराउने गीतमा दम छ भन्ने लागोस्, भजन किन नहोस्? ओम जय जगदीश हरे जस्तो भजन पनि गाउने. अच्छा, यो पनि डोरी पनि गाउने, पप पनि गाउने, फिल्मी पनि गाउने, तर गीतमा केही दम त हुनु पर्यो नि. एकदमै यो मैले फ्ल्यास नगरेको उस्तै परे. अब आउने एउटा गीत दमवाला ऱ्याप हुन्छ. दाइ हामीले त एउटा त्यो दमवाला गीत छ नि, दम प्रेसर यो हुन्छ नि दम के, यो दमवाला गीत एउटा निकालेछ क्या. मैले एउटा अर्को निकालेछु फेरि दमवाला नै दम दमवाला. दाइ कम्पिटिसन हुने भयो नि. पहिला मत, पहिला त पहिला मत, पहिला त जस्तो दमवाला गीत भने जस्तै यो अहिले जे चलेको छ त्यसको फलो गर्ने. जस्तो अब तिजको बेलामा बिच बिचमा चल्यो होइन, त्यही भएर हामीले चाहिँ 21 गते टिका रहेछ, 26 गते पूर्णिमा छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै आसो 24 मा. कति जाने हो कि यो आइडिया पनि है, कहाँ कहाँबाट आउँछ अनि तपाईँहरूको दिमागमा यस्तो आइडिया है? यो सबै दर्शकहरू सिकाउनुहुन्छ. अनि अनि सबभन्दा ठुलो कुरा चाहिँ केही कुरा नौलो गरौँ भनेर लागि परेपछि चाहिँ खोजी पनि हुँदो रहेछ क्या. तर श्रीमतीले पनि मलाई भन्दै थिइन्, ऋतुले, हाम्रो दसैँमा लगभग एउटा परम्परा जस्तो भएको थियो 5 वर्ष जस्तो. दसैँमा नयाँ कपडा लाए झैँ छक्का पन्जा सिरिज मध्येको एउटा फिल्म हेर्ने भनेर. अनि यो पालादेखि कस्तो कस्तो अलिकति खिस्रीको जस्तो चाहिँ भा छ. अघि अघि दिपाजीले सुने तपाईँको साउन्ड मैले हो. अनि दिपाजीले अघि नै बताए पनि कता कता चाहिँ दसैँको बेला नयाँ कपडा लाए झैँ छक्का पन्जा सिरिजको एउटा फिल्म पनि आउँछ है, एक दिन छुट्याउनु पर्छ है, जाँदा आउँदा पपकर्न खाँदा 4 घन्टा भनेर सेलिब्रेसनको एउटा माहौलै भइसक्यो क्या त्यो चाहिँ. तर त्यो दसैँ नै पर्छ दाइ, किनभने 21 गते टिका लाउँछौँ हामी, अनि त्यसपछि 22 गते हामी मामा घर जान्छौँ होइन. त्यसरी मिलाउनु पर्यो. र धेरैवटा अरू कम्प्लेन पनि आएको थियो होइन, फिल्म सिलिम कस्तो मन पर्छ, टिकटक सिकटक बनाउनुलाई यसो बोल्छन्, के भयो त अधिकारले पाएको कुरा त हो. यिनले फेरि माइक्रोफोन पाएपछि बोलेको बोले. यो गीत चाहिँ हजुरको च्यानलमा किन नहाल्या? यो च्यानलमा जीवन पन्त प्रड्युसर भाइ उहाँले लगानी गर्नुभएको हो. 6-7 लाख कटकटे ग्लोबल ब्याङ्कका हालेका हुन् अन्त बिचरा उनले राख्न परेन सब्सक्राइब. उनको च्यानल पनि स्ट्रङ बनाउने, भोलि त्यहीँबाट अन्य गीत आउने, त्यस कारणले हो नि त. अच्छा, एउटा कुरा सोच्छु, तपाईँ यस्तो गीत यो यस्तो राम्रो हुन्छ भन्ने पहिले सोच्नु भएको थियो? यस्तो राम्रो यो लेभलको होला भन्ने त अलि थिएन. यसकारण अर्कोलाई प्रड्युसर खोज्नु भएछ. राउन्डै दिँदो रहेछ, पुरा घुमाउने दाजुले गरे दिइहाल्ने के, रोलिङ किक छ, रोलिङ किक पाल दिने हो के भन्ने एउटा बाबा हुनुहुन्छ नि.
ठाकुर साउजीले क्यारिकेचर गर्छन् नि भाइ, त्यो बाबाको सुन्नुहुन्छ? खै खै त्यस्तै बाबाजी र मैले गाउँ सर एक्सप्रेसमा पनि सुनेको थिएँ एक दिन। अर्कै हो अर्कै बाबा हो यो म हो। अच्छा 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 बोल्नुहोस् त बोल्नुहोस् त बोल्नु। अहिलेको बाबा के अहिलेको यङ बाबा हुन्छ नि खै त ट्याकर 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 दिनी भन्ने खालको हुन्छ उहाँको चाहिँ होइन। के पो थियो डाइलग बिर्स्यौ ढुङ्गा उम्रिए ठाउँमा पेन्सिल हिल्लाएर ट्याकर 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 हिन्दिनी के अब पतुर्नीहरू भन्ने खालको गर्नुहुन्छ उहाँले। राम्रो छ अहिले प्रतिभाहरू धेरै अहिले राम्रो देखाउनु पर्दैन भने दिपा श्री निरुलालाई अर्को फिल्ममा राखिहाल्थिन् कि कस्तो दुईवटा क्यारेक्टर बोल्नु परेछ नि क्यारिकेचर क्यारिकेचर गरेर यो फिल्ममा राख्ने भए ओरिजिनलवाला शेरबहादुर देउवा केपी ओली माधव नेपाल हुन्थ्यो फिल्ममा। हाँ उहाँ उहाँकै त अरूले गरेछ यसको यस्तो कुरा छ। अब के छ कि को आउनु भएछ उहाँ? नमस्कार नमस्कार हजुर त धेरै पछि आउनुभयो त नि गाउँमा। हजुर पनि धेरै पछि आउनुभयो त। म त आइरहन्छु नि त त्यही भएर पाँडे हो। नमस्कार है हजुर। नमस्कार नमस्कार के छ शक्ति गोनी? अब त ठिकै छ शक्ति गोनी भन्नै पर्यो नि अब अरू कुरा भर्खर बोल्नु भयो लै गयो। अच्छा यो तपाईँ त पाँडेको भाइ छ? भाइ अच्छा भाइ छ भनेपछि तपाईँको दाई उहाँ छ? अर्जुन अर्जुन घिमिरे। ए अच्छा तपाईँको रिलेसन राम्रो छैन? रिलेसन राम्रै छ त नि किन र? होइन यो नभए त अर्को त्यो जिगडी भनेलाई हटाएर दाजुभाइ मिलेर गाडी भइहाल्छ नि। होइन किन हटाउनु पार्टनर उहाँ भनाउने भन्दा काम छैन हो तपाईँको त के बानी हो यसरी? म त फेरि यतातिर नि भ्याइरहनु पर्छ यो गाउँमा फिल्मको प्रचार गर्ने मै हो गीताउँदा प्रचार गर्ने मै हो अनि म पनि उता गयो भने फेरि फिल्म क्षेत्र अलिकति तल झर्ला कि यो गाउँमा फिल्मको प्रचार गर्ने एकजना मान्छे भनेको मै हो अरू काम छैन त्यही गर्ने बस्ने चिया चौतारीमा आजकल त प्रचार गरेको के त छपक्कैको प्रचार गर्दै हिँडिरहेको छु। बनमारा गीत सुनाउने पहिला पहिला अहिले भर्खरै आएको त्यो हो नि त छमाया छपक्कै आउँदैछ नि त त्यस कारणले पहिला त्यसलाई सुनाएर अनि त्यहाँबाट जुनको जुनेले सुनाएर त्यहाँबाट छमाया छपक्कै असो 24 गते आउँछ भनेर गाउँभरि मैले प्रचार गरिसकेका छु। पैसै भन्दा पनि माया दिए हो त्यो पनि थाम्दैन। साह्रै दयालु हुनुहुन्छ कि उहाँ चाहिँ जसलाई पनि हेल्प गर्ने भन्नुहुन्छ अघि सर्नुहुन्छ। साउनी चाहिँ विषालु हो क्या यो बनमाराको गीतको मिलाएर प्रचार प्रसार कस्तो हुन्छ रे? एकदम पहिला सुरुमा बनमारा बज्यो त्यसपछि झुन्को जुनेली बज्यो त्यसपछि छमाया छपक्कै असो 24 गते मैले चिया चौतारीमा पनि साउजीलाई बजाइरहनु भनेको छ उता रेडियो अडियोमा नि मैले बजाइरहनु भनेर भनिदिएको छ। भाइले बोलेको दिपेनजीले पनि सुन्छन्? ए बाबु बुढा लगाएर पुर्याउने हो त्यहाँ खबर खबर लाग्नु। हजुरहरूले अहिले बोलेको पनि म चिया चौतारीमा के भन्छ त्यो रेडियो अडियोमा लगेर बजाउने गरेका छन् त हामीले फर्सी नेटवर्कमा पनि हालिदिन्छौँ भिडियो खिचिरहेको छ नि त्यो एउटा दुवैजनालाई एउटा क्वेसन सोध्नु मन लाग्यो क्या तपाईँहरू दुवैजना एकले अर्कालाई कस्तो माया गर्ने सम्मान गर्ने प्रिय खालको हुनुहुन्छ होइन अनि दिपा दिदीले एक्सन कट भन्ने ठाउँमा चाहिँ हेमन्त दाईले गाएको यस्तो होइन बनमार जस्तो किन नआउने भन्ने कुरो होइन आउँछ किनभने मेरो पनि त किन नजुरेको भन्ने पिर हो क्या हाम्रो चाहिँ नजुरेको होला नजुरेको पनि अनि त्यसपछि यस्तो कुरा हुन्छ कहिलेकाहीँ चाहिँ अब दाईको आफ्नो एउटा पाटो छ हाम्रो एउटा पाटो छ कहिलेकाहीँ चाहिँ कम्युनिकेसन ग्याप हुँदाखेरि पनि त्यो कुरा हुँदो रहेछ होइन र दाईले हाम्रो फिल्ममा गीत गाए पनि नगाए पनि दाई हाम्रो फ्यामिली मेम्बर होइन दाईको फिल्म गीतमा मैले डान्स गरेँ पनि नगरे पनि मेरो श्रीमती कति राम्री छन् मैले गीतमा खेलाउन
त्यो भन्दा मेरो श्रीमती अप्रिय होइन नि त अर्काको आहा लाग्छ भनेर होला नि त बुढीलाई त नल्याएको होइन भन्न खोजेको हामी नजिक हुँदा फिल्ममा मैले नगाउँदैमा परको होइन एकदमै अरूले गाएर भएन भने बल्ल म आउने हो कि नम्बर केही फिल्म खेल्न दिन्न म्युजिक भिडियोमा जान्छु भन्दा नि दिन्न नै कहिले पनि होइन जमाना खराब छ है अलिअलि छुट दिनुपर्छ नारी सङ्गठनहरू छ थुप्रो खेलेर हिट भगान देखेछ आफ्नै आँखाले के गर्छौ कति कति बनाउँछन् तर अब पहिला सुरुमा चाहिँ टिकटकमा प्रयोग गर्नु पर्यो होइन टिकटकमा हाल्नु पर्यो अलिक भिडियोहरू बनाएर अब यत्रो पैसा लगानी गर्ने ऊ साउजी आउनु भएर अर्को साउजी अब यहाँ चिया पसलमा चिया पकाउँदा भाँडा मात्दा ठिक्क हुन्छ टिकटक कति बेला बनाउनु मिल्छ खिच्दिने मान्छे कमिलो हिँडेको त बनाउँछन् साँप चाहिन्छ गङ्गटा चाहिन्छ बिच्छी चाहिन्छ झुसिल किरा चाहिन्छ होइन वन मार्न चाहिन्छ धेरै झार भयो हामी एउटा घोषणा गर्दियो दाजु दिदी सबजनाको अगाडि तपाईँ म्युजिक भिडियो खेल्ने हो भने हामी लगानी गर्छौँ आफ्नो रिलिज गर्नु त्यसपछि अर्को कुरा जे पाए त्यही बुढा बाजेले केही सोध्नु छैन यिनले माइक्रोफोन नदिउँ न हा यदि त पुरै प्रचार प्रसारमा हिँडेको छ त पुरै अहिले सायरी बनाउनु भएन छैन त्यस्तो अलिपछि बनाउँछु दिदी मात्र आएर भोटा हाम्रो केदार घिमिरे आउनु पर्यो अनि हेमन्त दाई पनि अब आउनु भएको त छ नि अनि मरिसकालाई ल्याएको छैन दुधमा भन्दा बढी आँखा लाग्छ तडमा दुधमा भन्दा बढी आँखा लाग्छ तडमा अर्को गीतमा भन्दा बढी सुन्न मन लाग्छ हेमन्त शर्मा छमा छमेको त सबैले बनाइसकेको छ होइन अब के छ भन्दाखेरि लाउँछु माया हे दाजु तिमीसँग लपक्कै असोज 24 गते हेर्नु पर्छ छ माया छ पक्कै नम्बर ल्याए नम्बर अच्छा आदाब आदाब हा छ छ पाँचवटा तिनवटा ह्याट्रिक गरेको डिरेक्टरको नाम हो दिपाश्री निरौला छमा छपक्कै कस्तो बनाएछ असोज 24 गते हेरौला वाह वाह नम्बर ल्यायो नम्बर आयो नम्बर आयो बबाल पत्रकारज्यू हिँडिसक्नु भयो उहाँहरू सहन सक्नु भएन क्वेसन हुँदैन कि अहिलेको पत्रकारसँग ल्यापटप ल्याउनु भएको थियो अपलोड गर्दै हुनु होला के दस मिनट क्रस गरेर यो पत्रकारले यस्तो छिटो छिटो अपलोड गर्छ तपाईँहरू पनि अपलोड गर्नुहोस् भिडियो अपलोड ब्याङ्कबाट मनी डाउनलोड यस्तो भनेछ होइन हाम्रो आफ्नै कम्पनी हो हामी डाउनलोड गर्नु लागि डाउनलोड गर्छौँ अपलोड गर्नु लागि अपलोड गर्छौँ आफ्नो अरूको पज गर्नुवाला नि पज गर्नु अहिले छोडिदिउँ यस्तो कुरा अहिले धेरै भाषमा गएकै हो यही भएर त छ माया छपक्कै हो ठिक माया भएपछि छपक्कै भइहाल्छ दिदी अनि यसपालि चाहिँ किन के अरे यो हजुरहरूको गीत अर्कै च्यानलबाट आमा अग्निकुमारीबाट आयो यो चाहिँ हाम्रो यो आफ्नै च्यानल हो माग्ने बुढाको च्यानल हो हजुर त्यो हाम्रै टिमको च्यानल भयो नि त अनि एउटा कुरा अघि त के बिच बिचमा कुरा निकाल्नु भएको नि त्यो चाहिँ के फन्डा हो साँच्ची कसरी आउने हो त्यो गीत चाहिँ होइन 24 गते धेरैवटा अन्डा फुट्छन् त्यस्तै लोकल अन्डा हो त्यो लोकल ब्रोइलर भन्ने हुन्छ नि त अनि यो सबै अन्डाहरूलाई घुलमिल गरेर डन्डा बनाउने हो ए अमलेट अमलेट बनाउने हो सबै त्यो डन्डा चाहिँ काम यो चाहिँ यस्तो हो वास्तवमा एउटा केही फन्डा गरौँ किनभने छमा छपक्कै या छक्का पञ्चायत ग्रुप यिनीहरूले चाहिँ केही एउटा फिल्म आउनुभन्दा अगाडि केही एउटा फन्डा गर्छन् भन्ने एउटा छाप छोडिसकेको छ नि जस्तो दसैँमा रिलिज हुन्छ भने जस्तै यो दसैँ त दसैँ नै हो तर 24 गते अब पूर्णिमा चाहिँ 26 गते छ यसपालि त्यस्तै पर्न गयो यसको लागि अब हामी सरी पनि भन्छौँ श्रोताहरू दर्शकहरूलाई किनभने एउटा पर्खाइमा बस्नु भएको थियो त्यो पर्खाइलाई चाहिँ भएन किनभने हामीसँग केही पनि साधन स्रोत भएन हामीसँग फिल्म छ हामीसँग हल छैन
त्यति मात्रै कुरा हतार हतार गरेर फेरि अर्को तपाईँले अघि पनि भन्नुभएको थियो बाहिर कुरा गर्दाखेरि सबै फिल्म चल्नुपर्छ होइन अर्को फिल्मले पनि राम्रो व्यापार गरोस् सबै दर्शकले हेर्नु उहाँले भन्नुभएको थियो अघिल्लो फिल्म अशोक दाईकै फिल्म रामसित चलोस् अरूको पनि चलोस् त्यसपछि हाम्रो पनि दिल खोलेर दर्शकहरू आउन् दक्षिणाहरू मिलाएर त्यो चाहिँ नि त्यो जमरा त्यो अक्षता लाएको पैसाहरू छुट्याएर यस्तो हुन्छ क्यादियो भने पनि सबैलाई आधी आधी पैसा पर्न सक्छ क्या किन अशोक दाईको आउँछ त्यसपछि फेरि हिन्दी फिल्म आउँछ त्यसपछि फेरि हाम्रो फिल्म आउँछ त्यसपछि फेरि तिहारमा अर्को फिल्म आउँछ सबैलाई पालो पुगाउँ न भाग पुगाउँ सकेसम्म पालो पुऱ्याउने हो तर चाहिँ नि कहिलेकाहीँ सबैलाई कुर्दा आफ्नो जिन्दगी नै बित्छ क्या फेरि त्यो पनि ख्याल गर्नुपर्छ सम्झना तिम्रो आइदिन्छ सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ मैले पनि गर्नुपर्छ होइन साँच्ची हुन्छ नि कुनै दिन यसो अब कति 40 पार गरिसक्नु भयो क्या होइन दिपादी अस्ति फ्याङ्गै पारिदियो ट्याङ्गै बाबाजी जस्तो राउन्ड किङमा बन्दियो एक दिन साँझ 31 भए भनेर होइन छोरी मान्छेलाई खुसी पार्नलाई गाउँ सहर एक्सप्रेस चढ्नु सिट प्याक छ भने पनि एउटी जोई दिदी हुनुहुन्छ उमेरको भने बहिनी कहाँ हिँडेको भन्यो भने दाई बस्नु भने सिट छोडिदिन्छ हो के सबैभन्दा ठुलो छोरी मान्छेको हतियार उमेर होइन रहेछ ल कति हो म त अब वास्तवमा भन्यो भने 45 रनिङ एक डेढ वर्ष चाहिँ बढाएरै भन्ने ड्रामा गरे जस्तो गरेर रुनु भयो नि कुनै दिन साँच्चै रुनु भएको त बे भएन भनेर मेरो दाई बनाएको मान्छेले त एउटा कोही केटा खोज्न सकेको छैन के अहिले फर्स्टमा हाउसफुल हुनुपर्छ 300 QX लिएर भैरा बुटोल झापा धनगढीका सोहरू आँखा फेरि मिस नेपाल जस्तो हुन्छ फेरि उहाँको त एकदम अलि मिलाएर गर्नु होला यहाँनिर मेकअप जान्छ त्यति बेला कस्तो हुन्छ त्यो भावनामा बगिन्छ होइन त्यो दिन फेरि मस्कारा लाउँदैन सबै कालो हुन्छ भनेर कति बाठी बाबै नि के प्रश्न भनेको थियो उहाँको यही उमेरको कुरामा हाम्रो पनि एउटा चाहिँ यथार्थ कुरा आएछ कि उहाँहरूको पनि एज जति हो त्योभन्दा कम देखिन्छ होइन तपाईँ उहाँहरू साउजी साउनीलाई हेर्नुहोस् कोहीले भन्छ साउजी कान्छु छ उहाँभन्दा कसले भन्छ भनेको तपाईँ भन्छ भनिदिनु न जे हो त्यही भन्छ म त फेरि रिसाउँछु पनि नि त होइन ठिक छ संसारमा धेरै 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 राम्रा राम्रा मान्छेहरूको श्रीमानको आयो के भन्छ त्यसलाई एज अलि सानै छ किनभने ऐश्वर्य राय प्रियङ्का एउटा कुरा संजोग होला चेक गर्नु है आफूले पनि श्रीमान श्रीमती भन्दा हाइटले अलिकति कम अथवा उमेरले कम त्यो जोडी यस्तो राम्रो जमेको मैले देखाएको छु है म गल्ती हो कि सही थाहा छैन हाइट कम भएको र अलिकति कम भएको दाइ उमेर कम भएको खोज्नु पर्ने दुईटा मध्येमा एउटा भएको एकदम राम्रो जमेको हुन्छ जो दुई जमे जस्तै कस्तो साँच्चै हो कि यसो नजर एज माथि भएको त भेटिँदैन अब सबै बुकिङ छ नि एज कम भएकै भेटिने हो कि भाग्यमानी भाग्यमानी पुरुषहरूको लाइन लाग्ने अब यसो 30-32 खोज्नु भयो भने ठिकै हुन्छ ठिकै छोडिदिउँ न यहाँ के अब के भएछ अब हामी अब जाने बेला भएछ होइन के छ कि तपाईँहरू यो दसैँको लागि ऊ राख्नुहुन्छ व्यापारमा केही दाडुहरू राख्नुहुन्छ छ्याङ मात्रै हो त्यस्तो राख्थ्यौँ तिन पाने के हुन्छ हामी त केही राख्थ्यौँ त चिया मात्रै बिल्कुल चिया कफी मैसै हुन्न मै सकि हाम्रो आफ्नै लागि आफ्नै मात्रै राख्छौँ खालि साउनीलाई हेर्ने किन खै
के बुझेको नि यिनले के बुझेछ हामी यिनले अर्का घरमा झगडा लगाइदिएर यिनी ऊ गर्न खोज्छन् कि तपाईँहरूको माया बलियो छ भने झगडा लगाइदिएर हुन्छ अहिले क्षमा छ पक्का है 24 गते चलेर फलप हुन्छ कहिले भनेको छ त हो त्यो भने जस्तै तपाईँहरू अर्काले झगडा पारेर झगडा हुन्छ माया बलियो छ भने त्यो त हो फेरि झसङ झसङ पार्ने हुन्छ फिल्ममा हिट छ अब अर्को सालदेखि दसैँपछि अर्को पालि बोलाउनु बोल्दाखेरि सुरु बाहिर गेमुनि लागिरहनु हेमन्त दाजु अब इतिहास रेकर्ड ब्रेक हुँदैछ फिल्म भनेको त दसैँ सकेपछि चलायो भने सुपर हिट हुँदो रहेछ भन्ने अब आउँदैछ त्यो त हो अर्को वर्षदेखि चाहिँ दसैँपछिको लागि भिडन त उनीहरूलाई हामीले पनि यो प्रयोग गरेको हो त्यो भएपछि प्रयोग गरे जस्तै फिल्ममा पनि एउटा प्रयोग गरेको हो किनभने फिल्म पनि अब पहिला अब घटस्थापना विधा छैन फिल्म चल्छ र भन्दा चक्कपञ्जा तिमीले यति धेरै हजुरहरूले त्यो होइन कुरा रोके त्योभन्दा अगाडि राम्रो कुरालाई समर्थन गर्नुपर्छ होइन त्यति बेला कसौटी जिन्दगी कि चल्ने बेलामा पनि तितो सत्य धारावाहिक कसले चल्छ भनेको थियो त्यही भने तपाईँहरूले धेरै कुराहरू ब्रेक गर्नुभएको छ चिज राम्रो छ भने एक दुई दिनमा संसारभरि बनमारा झैँ फैलिन्छ फोन नम्बर ल्याउँछ घरि घरि त आज एकदम बहुत खतरा छ होइन कति भयो चियाको पैसा कति भयो 20 रुपियाँ भयो खुर्को दिनु निस्किहाल्नु अच्छा अच्छा त्यो अस्तिरेकोमा मिलाउनु है हामी त चियाको पैसा दिँदैनौँ फिल्मको टिकट फ्री हुन्छ तर हामी चाहिँ यस्तो कुराको विरोधी छौँ यो फ्रीमा टिकट दिने बानी नलगाउनु ए ल ल ल मैले फ्रीमा माग्छन् अनि फिल्म कसरी चल्छ अब यिनीहरूले फ्रीमा टिकट दिन्छन् भन्छन् अनि पैसा तिरेर हेर्ने बानी हुन्न रोजीको फेरि दाङको घरहरू पनि समस्यामा पर्छ कि यस्तो भएपछि अरू मान्छे पनि उहाँको जस्तै बानी हुन्छ फ्रीमा होइन सँगै बसेर दिपाश्रीमा चाहिँ फिल्म टिकट काटेर फिल्म हेर्न भन्दा फेरि गएर टिकट किनेर ल्याएपछि काट्नु होला कैचीले मैले अस्ट्रेलियामा फ्रीमा हेरेको उहाँसित सिडनीमा दीपक जी दीपाश्री जी मन ठुलो हो कि अस्ट्रेलिया गएको बेलामा भेट भएर मुर्चा परेर हाँस्यो म हा दाजु अस्ट्रेलिया गएपछि फ्रीमा दिन्छन् मैले 56.3 2,00,000 हेरेको जाँदा आउँदाको टिकट बसेको सबै जोड्दाखेरि पपकर्न सब जोडेर हो तर युट्युबमा भएकोमा भाइरल हुन्थ्यो यो कुरा हेडिङ के 2,00,000 छक्का पन्जा दिने हेरे 2,00,000 छक्का पन्जा तिन ल अच्छा हामी पनि गएछ नमस्कार छ एकदम जयरामजी के जयरामजी के नमस्कार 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 फर्सी नेटवर्क हेर्नकै लागि